नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। आज लकडाउन खुले यताकै सर्वाधिक संख्यामा संक्रमण, 638 जना नयाँ संक्रमित थपिए, मृतक संख्या 83 पुग्यो। काठमाडौँमा अस्पतालले धान्नै नसक्ने गरी बिरामी बढ्दा पनि आइसोलेसन व्यवस्थापनमा उदासीनता, ठूला हेरचाह केन्द्र नबनाइए क्षति भयावह हुने विज्ञको चेतावनी। छुटेको भूभाग समेटिएको नेपालको पूर्ण नक्सा अन्तर्राष्ट्रिय समुदायमा पठाउने सरकारको तयारी, परिमार्जित नक्सा राष्ट्रसङ्घीय सदस्यता लिँदा बुझाएको विवरणसँग पनि मिल्यो। सुनको भाउ आकाशिँदै गएपछि लगानीकर्ता आकर्षित, गरगहना र ढिका सुन किन्ने बढे, 16 दिनमा 40 किलो बिक्यो। र कोभिड-19 विरुद्ध खोप बनाएको रुसको दाबी, मानव परीक्षणको तेस्रो चरणमा पनि खोप सफल देखिएको राष्ट्रपति पुटिनको भनाई। आज देशभर नयाँ संक्रमित उच्च दरमा बढेका छन्। गएको 24 घण्टामा देशभर 638 जनामा कोरोना भाइरस देखिएको छ। 10,462 जनामा परीक्षण गर्दा लकडाउन खुले यताकै सर्वाधिक संक्रमण देखिएको हो। काठमाडौँ उपत्यकामा आज 134 जनामा भाइरस देखिएको छ। यीमध्ये ललितपुरका 16 र भक्तपुरका 8 जना छन्। सोमबार जम्मा 42 जनामा संक्रमण देखिएको काठमाडौँ उपत्यकामा आज त्यसको 3 गुणाले बढेको हो। यसरी संक्रमण वृद्धि भइरहेको अवस्थामा महामारी नियन्त्रणको काम सरकारको मात्र नठानेर सर्वसाधारणले आफ्नो तर्फबाट पनि साथ र सहयोग गर्न अपिल गरिएको छ। बढ्दो संक्रमणको कारण अस्पतालका शय्या पर्याप्त नदेखिएकाले लक्षण बिनाका संक्रमितलाई घरमै बसी सावधानीका उपाय अपनाउन मन्त्रालयले अनुरोध गरेको छ। नियन्त्रण गर्नका लागि समुदायका हरेक तह र तबकाका व्यक्तिहरूको जिम्मेवारी उत्तिकै रहेको छ। यसरी संक्रमण वृद्धिलाई सरकारको मात्रै काम भन्ने नठानिकन यसमा जनताहरूको पनि साथ सहयोग चाहिन्छ भन्ने कुरा हामी बताउन चाहन्छौँ। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर सक्रिय संक्रमितको संख्या 7,200 छ। पछिल्लो 24 घण्टामा 171 जना निको भएका छन्। हालसम्म निको हुनेको संख्या 16,664 पुगेको छ। यसैबीच कोरोना भाइरसका कारण आज 3 जनाको मृत्यु भएको छ। यो सँगै देशभर मृत्यु हुनेको संख्या 83 पुगेको छ। थपिएका मृतकमा धनुषाका 60 र 50 वर्षीय पुरुष र सिन्धुपाल्चोकका 84 वर्षीय अर्का पुरुष छन्। धनुषाको विदेह नगरपालिका 8 का 60 वर्षका पुरुषको जनकपुरमा रहेको कोरोना अस्पतालमा उपचारका क्रममा गैराती मृत्यु भएको हो। मृतकमा साउन 8 गते संक्रमण पुष्टि भएको थियो। धनुषाकै मिथिला विहारीका एक स्वास्थ्यकर्मीको पनि मृत्यु भएको छ। विनयतारा फाउन्डेसन क्यान्सर अस्पतालमा काम गर्ने उनी झाडा पखला लागेर मोटरसाइकलमा अस्पताल जाँदै गर्दा बाटैमा बेहोस भई लडेको र अस्पताल पुगेपछि मृत घोषित गरिएको थियो। यस्तै सिन्धुपाल्चोक 12 विसेका 84 वर्षीय पुरुषको महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा मृत्यु भएको हो। मृगौला र मुटुको समस्या रहेका उनी 21 गते अस्पताल भर्ना भएका थिए। हिजो किस्ट मेडिकल कलेजमा मृत्यु भएकी काभ्रेकी 50 वर्षीय महिलामा पनि कोरोना पुष्टि भएको मन्त्रालयले आज सार्वजनिक गरेको छ। कोरोनाको संक्रमण समुदायमा प्रवेश गरिसकेको छ। कडा लक्षण सहितका बिरामी देखिएका छन्। अत्यधिक जनघनत्व भएको काठमाडौँ उपत्यकामा प्रत्येक दिन संक्रमित बढ्दा जोखिम डरलाग्दो देखिँदैछ। तर स्थिति भयावह भए कसरी व्यवस्थापन गर्ने भन्नेमा न सङ्घीय सरकारसँग योजना छ न त स्थानीय तहसँग नै। हेलचेक्राइ कतिसम्म गरिएको छ भने धेरै बिरामी उपचार गर्नु परेमा राख्ने ठाउँको पहिचान समेत अहिलेसम्म गरिएको छैन। काठमाडौँ उपत्यकामा मंगलबार मात्रै 134 जना संक्रमित थपिएका छन्। करिब 1500 संक्रमित उपत्यकामा पुगिसकेका छन्। तर दिनदिनै उच्च दरमा संक्रमित बढ्दै जाँदा पनि झन्डै 40 लाख जनसङ्ख्या बस्ने काठमाडौँ उपत्यकाको जोखिमलाई सरकारले नदेखे झैँ गरिरहेको छ। क्वारेन्टिनसम्म नभएको उपत्यकामा सम्भावित बिरामीको ठूलो संख्या राख्न आइसोलेसन समेत बनाइएको छैन। बरु होम आइसोलेसनको कुरा गरेर सरकारी निकाय उम्किँदैछन्। जबकि कोठा तथा तलापिच्छे जसो गुचमुच्च परिवार बस्ने यहाँका अधिकांश घरमा होम आइसोलेसनको कुनै सम्भावना छैन। जति पनि हस्पिटल छ, जति पनि पूर्वाधार तयारी हस्पिटल सुविधा तयारी छ, अत्यन्तै अपर्याप्त छ। त्यसमाले पर्याप्त मात्रामा अब यो प्रकार घनाबस्ती भएको ठाउँमा यदि संक्रमण चाहिँ समुदाय स्तरमा व्यापक फैल्यो भने यहाँ कतिजना मान्छेलाई
हामीले आइसोलेसन राख्नु पर्ला, त्यो मध्ये कतिजना जटिलता हुनसक्छ त्योलाई एउटा अनुमान गरेर हामीले चाहिँ आइसोलेसनको व्यवस्था गर्न आवश्यक छ हैन। त्यो प्रकारको प्रोजेक्सन गरेर अब यसको निम्ति चाहिँ अब हामीले सरकारले चाहिँ के भने त्यो तदारुकता चाहियो। हामीसँग पूर्वाधार नभएको हैनन्, पूर्वाधार छ। समयमै तयारी गर्ने हो भने उपत्यकामा कोरोनाका बिरामी राख्ने ठाउँहरू प्रशस्तै छन्। सामुदायिक स्कुल, कलेज तथा सार्वजनिक भवन आइसोलेसनका लागि तयार पार्न सकिन्छ। त्यसबाहेक भक्तपुरको खरिपाटी स्थित विद्युत प्राधिकरणको संरचना र बोडेको कृषि विकास बैङ्कको तालिम केन्द्र छन्। नजिकै नगरकोटमा होटलहरू छन्। इचङ्गु नारायणको बहुतले भवनदेखि खेलकुदका संरचना पनि सङ्क्रमितलाई बाक्लो बस्तीबाट अलग बनाएर राख्न र हेरचाह गर्न सकिने स्थान हुन्। उपत्यका नगरपालिका फोरमले बल्ल 4 देखि 5,000 सम्म मानिसहरू अट्ने आइसोलेसन सेन्टर निर्माण गर्न प्रस्ताव गरेको छ, जुन कहिले कार्यान्वयनमा आउँछ भन्ने ठेगान छैन। सङ्घीय सरकार अवस्था भयावह भएमा उपचार गर्न अप्ठ्यारो हुने भन्दै त्रास मात्र सञ्चार गरिरहेको छ। अहिलेलाई हामीले जति भनेका छौँ त्यसले केही हदसम्म केही समयसम्मलाई चाहिँ रोक्न सक्छ, तर यो केही हदसम्मलाई व्यवस्थापन गर्न सकिन्छ। तर हामीले सङ्क्रमणलाई रोक्न सकेनौँ भने हामीले सबै लक्षण भएका, सबै जोखिममा भएका, सबैलाई सघन उपचार गर्नुपर्ने व्यक्तिहरूलाई अस्पतालमै राखेर सबै व्यवस्थापन गर्न सक्छौँ भन्ने खालको चाहिँ हुँदैन। त्यो अवस्था नआउन सक्छ। त्यो अवस्था नआउन दिनलाई हामीले रोकथाममै जोड दिनुपर्छ। रोकथाम हामीले कसरी गर्ने भन्ने कुरा नै हाम्रो जोड बढी छ। समय हुँदासम्म कुनै तयारी नगर्ने, जब स्थिति बिग्रिन्छ अनि हतार गर्ने प्रवृत्तिले सम्भावित क्षतिको चित्र निकै भयावह हुने विज्ञहरूले देखेका छन्। तर सङ्क्रमणको प्रारम्भकै बेला नगरकोटको भ्रमणदेखि पार्टी प्यालेससम्मको सङ्ख्या निकाल्न हिँडेका सरकारी अधिकारी अहिले कहाँ के गर्दैछन् भनेर खोज्नुपर्ने अवस्था बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ। कोरोना भाइरसको हटस्पट बनेको वीरगन्जमा जेठ महिनादेखि अहिलेसम्म 22 जनाले ज्यान गुमाइसकेका छन्। मृत्युका विभिन्न कारण देखिए पनि मृत्यु भएका सबैमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि हुनुले वीरगन्जलाई थप भयावह बनाउँदै गएको देखाउँछ। कोरोना भाइरसको महामारी फैलिएको यस समयको मृत्युदरसँग पहिलाको मृत्युदरको तुलना गर्दा पनि स्थिति भयावह बन्दै गएको देखिएको छ। गएको जेठ 4 गते बाराका एक 70 वर्षीय पुरुषको नारायणी अस्पतालमा उपचारको क्रममा मृत्यु भयो। क्षयरोगका दीर्घ बिरामी ती वृद्धमा श्वास प्रश्वासको समस्या पनि उत्तिकै थियो। कोरोना भाइरसको संक्रमण र मुलुकमा जारी लकडाउनका बीच उपचारका लागि जेठ 2 गते अस्पताल पुगेका उनको उपचारकै क्रममा ज्यान गएको हो। मृत्युपछि जेठ 12 गते उनमा भाइरस संक्रमण पुष्टि भयो। जेठ महिनाको 4 गतेदेखि साउन महिनाको 26 गतेसम्म वीरगन्जको अस्पतालमा उपचारका क्रममा भर्ना भएका मध्ये 22 जनाको ज्यान गइसकेको छ। तीमध्ये साउन महिनामा मात्र 18 जनाको ज्यान गएको हो। मृतक मध्ये झण्डै 85% दीर्घरोगी र बढी उमेर समूहका बिरामी रहेको पाइएको छ। तर सबैमा कोरोना भाइरसको संक्रमण पुष्टि हुनुले वीरगन्जको स्थितिलाई थप भयावह बनाएको चिकित्सकको भनाइ छ। वृद्ध उमेरको जति पनि मुटुका रोगहरू, दीर्घकालीन रोगहरू भएका मानिसहरूमा उपचार गर्दाखेरि पनि उपचारले खासै काम नगरेको जस्तो देखियो भने यङ एजको ग्रुपमा चाहिँ निमोनियाहरूमा उपचारपछि एक्सरेहरूमा सुधार भएको भेटेका छौँ। 2-3वटा केसहरूमा राम्रो इम्प्रुभमेन्ट भएको छन्। बिरामी भएर उपचारको क्रममा अस्पताल भर्ना भएका बिरामीको मृत्युका यी घटनाहरू कुनै नौलो होइन। क्षयरोग, मुटुरोग, निमोनिया, मधुमेह, क्यान्सर जस्ता दीर्घरोगसँगै अन्य रोगको संक्रमण भएर उपचारका क्रममा वीरगन्जका अस्पताल पुगेका बिरामी मध्ये झण्डै 5% सम्म बिरामीको पहिला पनि मृत्यु हुने गरेको वीरगन्जकै अस्पतालहरूको अभिलेखबाट देखिन्छ। मृत शरीर विभिन्न किसिमका भाइरसको घर हो भन्ने कुरालाई उपचारमा संलग्न चिकित्सकहरूले एकातिर नकार्न सक्दैनन् भने नेपालमा प्रयोगमा आएको PCR मेसिनले कोरोना भाइरस मात्रै नभई हरेक किसिमका भाइरसलाई एकैसाथ डिटेक्ट गर्ने भएकाले मृत्यु भएकामा भाइरसको संक्रमण देखिनु नौलो पनि होइन भन्ने वीरगन्जका चिकित्सकको तर्क छ। चिकित्सकको भनाइ अनुसार संक्रमित बस्ने अस्पतालमा भाइरस संक्रमणको जोखिम धेरै भएकाले मृत्यु भएकामा भाइरसको संक्रमण पुष्टि
पुष्टि हुनु अस्वाभाविक पनि होइन। मृत्युको भय सबैलाई हुन्छ नै, तर केही मृत्यु टारेर नटर्ने सत्य पनि हो। नेपालमा कोरोना भाइरसको महामारी फैलिएको यस अवधिमा भएको मृत्युदर र यस अघिको समयमा बिरामी भएका मानिसको मृत्युदरको तुलना गरेर तथ्याङ्क सार्वजनिक गरेको कहीँ कतै पाइँदैन। हरेक मृत्युलाई कोरोना भाइरससँग जोड्दा यसले स्थितिलाई झनै भयावह बनाउँदै लगेको चिकित्सकको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि बाँकेमा 10 दिनदेखि जारी गरिएको निषेधाज्ञा आगामी 30 गते राति 12 बजेसम्मको लागि थप गरिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले जिल्लामा कोरोना भाइरसको सङ्क्रमण झनै बढेको निष्कर्ष निकालेर जिल्लाभर निषेधाज्ञा बढाउने निर्णय गरेको हो। 3 दिनदेखि गरिएको नेपालगञ्जको सुर्खेत रोड भित्रको बजार क्षेत्रको सिल भने मङ्गलबार राति 12 बजेबाट हटाउने निर्णय गरेको छ। बाँकेमा सङ्क्रमितको सङ्ख्या 657 पुगेको छ। तीमध्ये 249 जना आइसोलेसनमा उपचाररत छन्। यस्तै भेरी अस्पतालमा गरिएको परीक्षणमा मङ्गलबार साँझ बाँकेमा 26 सहित विभिन्न जिल्लामा गरी 56 जनामा कोरोना भाइरस पुष्टि भएको छ। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरका चिकित्सक सहित स्वास्थ्यकर्मी र सङ्क्रमितको सम्पर्कमा आएका नेपालगञ्ज, कोहलपुर र राप्ती सोनारीका स्थानीय र केही कर्मचारीमा भाइरस सङ्क्रमण देखिएको हो। यता वडा प्रहरी कार्यालय नेपालगञ्जका केही सङ्क्रमित प्रहरीमा कोरोना भाइरसको लक्षण देखिँदा पनि 3 दिनसम्म स्वास्थ्य परीक्षणको लागि स्वास्थ्यकर्मी पुगेका छैनन्। कपिलवस्तुमा कोरोना भाइरस सङ्क्रमण बढेकाले मङ्गलबारबाट लकडाउन गरिएको छ। जिल्लाभर साउन 32 गतेसम्म लकडाउन जारी रहने प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले जानकारी दिए। यता जिल्ला प्रशासन कार्यालय नुवाकोटले जिल्लाभरि मङ्गलबारबाट निषेधाज्ञा जारी गरेको छ। यसअघि विद्युत नगरपालिका र बेलकोटगढी नगरपालिका, पञ्चकन्या, शिवपुरी र ककनी गाउँपालिकामा आंशिक रूपमा निषेधाज्ञा जारी गरेको थियो। उता झापाको अर्जुनधारा नगरपालिका क्षेत्रभरि र मेची नगरपालिकाको वडा नम्बर 9 र 10 मा लकडाउन जारी गरिएको छ। एक सातादेखि जारी लकडाउन भोलिसम्म रहनेछ। रौतहटमा जिल्लाभरि साउन 32 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ। सिराहाका लहान, गोलबजार, मिर्सैया र सिराहागरी 4वटा नगरपालिकामा साउन 32 गतेसम्मको लागि लकडाउन गरिएको छ। विराटनगर महानगर क्षेत्रमा साउन 16 गतेदेखि जारी लकडाउन साउन 30 गतेसम्म रहनेछ। मोरङको सुन्दर हरैसा, रङ्गेली, बेलबारी नगरपालिकाका केही स्थानमा पनि लकडाउन गरिएको छ। यसैगरी जनकपुर धाम उपमहानगर क्षेत्रमा मङ्गलबारबाट फेरि एक साताको लागि निषेधाज्ञा थपिएको छ। पर्सा र बारामा अहिले पनि अनिश्चितकालीन निषेधाज्ञा जारी नै छ। सप्तरीमा जारी निषेधाज्ञा भदौ 2 गतेसम्म रहनेछ। यता बाँकेभरि जारी गरिएको 10 दिने निषेधाज्ञा मङ्गलबार रातिसम्म कायम रहनेछ। यस्तै स्याङ्जामा साउन 29 गतेसम्मको लागि लकडाउन गरिएको छ। अब बाँकी समाचार। लिम्पियाधुरा लगायत छुटेको भूमि समेत समेटेर सरकारले गत जेठमा जारी गरेको पूर्ण नक्सा अन्तर्राष्ट्रिय समुदायमा पठाउने प्रक्रिया अघि बढाइएको छ। पहिलो चरणमा संयुक्त राष्ट्र सङ्घमा नेपालको नक्सा बुझाउने र त्यसपछि छिमेकीद्वय चीन र भारतसहित विभिन्न मुलुकलाई नक्सा दिने सरकारको तयारी छ। भूमि व्यवस्था मन्त्रालयले नक्साको अङ्ग्रेजीमा रूपान्तरण र छपाई करिब सकिएको जनाएको छ। पहिलो चरणमा नक्सालाई राष्ट्रसङ्घमा बुझाउने तयारी छ। राष्ट्रसङ्घमा सदस्यता लिँदा बुझाएको विवरणसँग जेठ 7 गते सरकारले जारी गरेको र जेठ 31 गते संसदको सर्वसम्मतिमा निशान छापमा समेत समावेश गरिएको नक्सा मेल खाएकाले प्रक्रिया अघि बढाउन झनै सहज भएको सरकारको बुझाइ छ। यसअघि नेपालले राष्ट्रसङ्घलाई औपचारिक रूपमा नक्सा बुझाएको थिएन। सदस्यता लिने समयमा राष्ट्रसङ्घले नक्सा माग गरेको भए पनि त्यति बेला नेपालले नक्सा अनुसारको सिमानाको सम्पूर्ण विवरण बुझाएकाले त्यसको आवश्यकता परेको थिएन। सुगौली सन्धिले नै हाम्रो सीमा निर्धारण गरेको त्यो विवरण भनेको त सुगौली सन्धि कसरी गरियो, हाम्रो सीमा कसरी निर्धारण गरियो भन्ने खालको विवरण गयो, त्यो प्रतिवेदन गयो। सिङ्गो सुगौली सन्धि नै गएको छ भनेपछि त्यही सुगौली सन्धिले हाम्रो सीमालाई कुन हो भनेर भन्यो। त्यही अनुसारको नै अहिले नक्सा अध्यावधिक गरेको हुँदाखेरि विवरण र नक्सामा फरक पर्दैन। राष्ट्रसङ्घपछि यो नक्साका सरोकारवाला पक्ष छिमेकीद्वय भारत र चीन सहित अन्तर्राष्ट्रिय समुदायलाई नक्सा दिने सरकारको योजना छ। यद्यपि पहिले 2 छिमेकीलाई जानकारी दिएर त्यसपछि राष्ट्रसङ्घमा पठाउने कि भन्ने कोणबाट पनि कतिपय अधिकारीले कुरा उठाएका छन्।
राष्ट्रसङ्घमा पठाउन तयार पारिएको नक्सा दूतावास मार्फत विभिन्न मुलुकमा पनि पठाइनेछ। नेपालले आफ्नो नक्सा भारतमा शासन गरेको राष्ट्र बेलायत, राष्ट्रसङ्घीय सुरक्षा परिषदका स्थायी सदस्य अमेरिका, रुस र फ्रान्सलाई पनि प्राथमिकताका साथ पठाउने तयारी गरेको छ। अहिले सबै भूगोल समेटिएको मानचित्र पठाउने कुरा हो, तर मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने भन्ने कुरा यसले चाहिँ गर्दैन। लिपुलेखदेखि लिम्पियाधुरासम्मको छुटेको भूगोल समेटेर नेपालले जारी गरेको नक्सामा भारतले विरोध जनाउँदै आएको छ। तर नेपालले बारम्बार कूटनीतिक तहमा वार्ताको लागि गरेको आग्रहको भने व्यवस्था गरिरहेको छ। कान्तिपुर टेलिभिजनका लागि क्यामेरामा विनोद कोजुका साथ विकास थपलिया, काठमाडौँ। नेपालमा भारतीय सहयोगमा सञ्चालित विकास परियोजनाको अवस्थाबारे छलफल गर्न निरीक्षण संयन्त्रको संयुक्त बैठक भदौ 1 गते बस्ने भएको छ। सीमानाका विवादले नेपाल र भारतबीच संवादहीनताको पछिल्लो अवस्थाकै बीच द्विपक्षीय सहकार्यको संयुक्त छलफल हुन लागेको हो। काठमाडौँमा हुने संयन्त्रको 8औं बैठकको संयोजन भने भारतीय पक्षले गर्नेछ। बैठकमा नेपाली पक्षको नेतृत्व परराष्ट्र सचिव शङ्करदास बैरागी र भारतीय पक्षको राजदूत विनय मोहन क्वात्राले गर्नेछन्। बैठकमा सीमापार रेल, पेट्रोलियम पाइपलाइन, सडक, संयुक्त जाँच चौकी, पुल, ऊर्जा, सिँचाइ, कृषि र भूकम्पपछिको पुनर्निर्माण लगायतका आयोजनाको कार्यान्वयन अवस्थाबारे समीक्षा हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकलाई द्विपक्षीय संवादहीनताको स्थितिको सुरुवातका रूपमा उपयोग गर्नुपर्ने जानकारहरू बताउँछन्। चिसो कोन आएको देखिन्छ। खास गरिकन पोहोर साल भारतले नेपाली भूमि, लिम्पियाधुरा, लिपुलेख, टुटी नादी जुन ठाउँहरूलाई राखेर नक्सा प्रकाशित गरेपछि हामीले पनि थोरै ढिलो गरी भए पनि हामीले पनि आफ्नो भूमिसहितको नक्सा हामीले पनि प्रकाशन गऱ्यौँ। यो समयमा एउटा जुन अन्डरस्ट्यान्डिङ, जुन कोअपरेसन दुईटा घनिष्ठ छिमेकीहरूका बिचमा हुनुपर्ने हो, जुन राम्रो सम्बन्ध हामीले बारम्बार भन्ने गरेका छौँ, त्यसमा जुन गुडविल र ट्रस्टको कुरा गर्छौँ, त्यसमा कमी आएको थियो र एकैचोटि कोर इस्युमा अर्थात् अलिकति कडा भनिन्छ जसलाई, त्यो इस्युमा चाहिँ छलफल गरेर अगाडि बढ्नुभन्दा विकासका कुरा, अरू सहकार्यको कुरा, आर्थिक गतिविधिका कुराबाट हामी अगाडि बढ्यौँ भने सम्बन्धमा सहजता आउँछ र अनि त्यसपछि हामी जटिलतम विषयहरूमा पनि छलफल गरेर वार्ताको माध्यमबाट अरू विषयहरू पनि समाधानतर्फ जान सक्छौँ। सरकारले भारतीय श्रमिकको प्रवेशमा रोक लगाएको छ। सीमा नाकाबाटै भइरहेको बढ्दो आवतजावतले संक्रमण फैलिएकाले यस्तो निर्णय गरिएको सरकारका प्रवक्ता एवं सूचना तथा प्रविधि मन्त्री युवराज खतिवडाले बताए। सरकारको निर्देशन उल्लङ्घन गरेर उद्योगीले लुकी छिपी कामदार ल्याए कारबाही गरिने पनि मन्त्री खतिवडाले चेतावनी दिएका छन्। आजको पत्रकार सम्मेलनमा उनले भाद्र 1 गतेदेखि सञ्चालन गर्ने भनिएका विद्यालय, आन्तरिक तथा बाह्य उडान लगायतका गतिविधि भदौ 16 गतेसम्मका लागि रोकेको जानकारी गराएका छन्। सरकारले यसअघि होटल तथा रेस्टुरेन्टहरूलाई खोल्न दिने निर्णय गरेको भए पनि अब अर्को निर्णय नहुँदासम्म खाद्य परिकार लैजाने सेवा टेक अवे मात्र दिने निर्णय भएको छ। अलि सजिलो छ र जोखिम घट्दैछ त्यहाँ अलिक खुकुलो हुँदै जाने, जहाँ जोखिम बढ्दैछ त्यहाँ अलिक कडाइ हुँदै जाने। यसैले यो क्षेत्रगत नीति हो। त्यसले गर्दाखेरि हामीले अहिले फेरि पनि व्यवसायहरू सञ्चालन गर्न रोकेका छैनौँ, ढुवानी रोकेका छैनौँ र 200 भन्दा कम मान्छे मात्रै सङ्क्रमित भएको जिल्लाहरूमा आवत जावत रोकेका छैनौँ। त्यो कारणले लकडाउनको स्थिति होइन, तर केही मुभमेन्टहरू हामीले नरोक्दा जोखिम बढ्न सक्छ। त्यसकारणले त्यसलाई हामीले चाहिँ निश्चित ठाउँहरूमा स्थानीय तहले नै केही प्रतिबन्धहरू लगाउन सक्छ भनिएको स्थिति छ। जब जब न्यायिक व्यथितिको कुरा उठ्छ त्यसमा कानुन व्यवसायी पनि कुनै न कुनै रूपमा जोडिन्छन्। सर्वोच्च अदालतका केही फैसला र आदेशलाई लिएर अहिले न्यायिक व्यथिति नियन्त्रणको विषय फेरि बहसमा छ। यो बहसमा कानुन व्यवसायीको छाता संस्थाका बहालवाला र पूर्व पदाधिकारी बीच हिलो छ्यापाछ्याप चलिरहेको छ। तर कानुन व्यवसायलाई स्वच्छ र मर्यादित बनाउन 26 वर्षअघि स्थापना भएको नेपाल कानुन व्यवसायी परिषदको भूमिका भने निष्प्रभावी देखिन्छ। नेपाल बार एसोसिएसनले 2064मा गरेको एक अध्ययनले अदालतमा 17वटा मुख्य र 12वटा सहायक गरी 29 प्रकारका बिचौलिया सक्रिय रहेको र त्यसमा कानुन व्यवसायी मुख्य बिचौलिया रहेको औल्याएको थियो।
पछि सर्वोच्च अदालतले नै विकृतिविहीन न्यायपालिकाका लागि गरेको अध्ययनले पनि त्यो पुष्टि गर्यो। तर कानुन व्यवसाय शुद्धिकरणका लागि गठन भएको मुख्य निकाय बार काउन्सिलले ती बिचौलिया को हुन् र के कारबाही गर्न सकिन्छ भनेर कुनै पहल चालेन। हालसालै सार्वजनिक जग्गा हिनामिनाका ठुल्ठुला प्रकरणमा कानुन व्यवसायी नै सहयोगी बनेको पाइयो। अख्तियारदेखि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोसम्मका अनुसन्धानले अपराधको रक्षा गर्न मात्र होइन, नयाँ अपराध सिर्जना गर्नमा वकिलहरूको भूमिका देखाएका छन्। तर तिनै प्रकरणमा जोडिएका अरूले मुद्दा धाइरहँदा वकिलले छुट पाएका छन्। जग्गा आफ्नो नाममा राखी मुद्दाका दुवै पक्षसँग बिचौलियाको भूमिका निर्वाह गरेकादेखि नक्कली प्रमाणपत्रका भरमा अधिवक्ताको काम गरेकाहरूको पनि परिषदले लगत राख्ने बाहेक अरू कुनै कारबाही गरेको देखिँदैन। कानुन व्यवसायी परिषद स्थापनाका 26 वर्षमा जम्मा 11 प्रमाणपत्र रद्द, 8 निलम्बन, 24 नसियत र 11 जनालाई सचेत गराउने कारबाही मात्र भएको छ। 11 जना कानुन व्यवसायीहरूको प्रमाणपत्र रद्द गरिएको छ। त्यसैगरी 8 जना कानुन व्यवसायीहरूलाई निश्चित समय त्यो उनीहरूको कसुर हेरेर निलम्बन गर्ने कारबाही भएको छ र 24 जना कानुन व्यवसायीलाई नसिहतको सजाय गर्ने निर्णय भएको छ र 11 जना कानुन व्यवसायीले चाहिँ सचेत गराउने निर्णय गरेको छ। बिचौलियाको काम गर्यो भनेर जसरी मिडियामा आउँछ त्यो मिडियामा आएको आधारमा कारबाही गर्ने अवस्था रहँदैन। हामी कहाँ परेको उजुरीमा अनुशासन समितिले हेरेर त्यसको प्रमाण सङ्कलन गरेर जसलाई चाहिँ अदालतलाई भएसरको अधिकार छ त्यसले प्रमाण सङ्कलन गरेर कारबाही गरिरहेको छ र गर्छ पनि। त्यसो त परिषदले कहिलेकाहीँ गर्ने कारबाहीमा पनि राजनीतिक भन्छुन र पहुँचको आधारमा कानुन व्यवसायीले उन्मुक्ति पाएका छन्। नियामक निकायदेखि पेशागत साता संस्था नै गलत प्रवृत्तिको ढाकछोप र संरक्षण गर्न लागि परेका कारण पनि न्यायिक व्यथिति मौलाएको छ। यो व्यवसाय भने कहीँ तपाईँको चाहिँ के छ भनेदेखि फाइदाका लागि मान्छेहरूले गर्ने हो, तर अति फाइदा गर्न थाले हेर्नुहोस्, अति नै भइसक्यो। अति नै फाइदा गर्ने कुराहरू किन व्यवसाय चलाएपछि त्यसको चाहिँ शुल्क लिने ओर्ने सारा चिज त हुन्छ नि। लेनदेन गरेर कानुन व्यवसायीहरूले पनि काम गरेका यथेष्ट कुराहरू सुनिन्छ। अब कानुन व्यवसायीले फेरि चाहिँ के छ भने प्रमाण छोडेर त काम गर्दैनन्। उनीहरूको हातमा कानुन छ, त्यो कानुनलाई कसरी त्यसको बाटो छल्ने भन्ने कुरा पनि कानुन व्यवसायी कतिपय, सबैलाई भन्दिनँ म, कतिपय कानुन व्यवसायलाई त्यो पनि राम्रोसँग थाहा छ। भ्रष्टाचार मुद्दा दर्ता भएसँगै कानुन व्यवसायीको प्रमाणपत्र स्वत निलम्बन हुनुपर्ने कानुनी व्यवस्था भए पनि अख्तियारले भ्रष्टाचार मुद्दा चलाएका 8 जना कानुन व्यवसायीलाई सर्वोच्च अदालतले 2076 कार्तिक 26 गते प्रमाणपत्र निलम्बन नगर्न आदेश दिएको छ। यसले कानुन व्यवसायको शुद्धिकरणमा अदालत समेत बाधक बनेको त होइन भन्ने प्रश्न उठाएको छ। कानुन व्यवसायमा लागेकाहरू नै न्याय क्षेत्रको नेतृत्वमा पुग्ने भएकाले पनि यो पेसाको शुद्धिकरण भए मात्र न्यायिक व्यथिति अन्त्यको कल्पना गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। देशभरका सामुदायिक विद्यालयमा विद्यार्थी अनुपातमा 13,000 शिक्षक बढी कार्यरत छन्। काठमाडौँ उपत्यकामा मात्र 1700 शिक्षक आवश्यकताभन्दा बढी छन्। बढी भएका शिक्षकलाई कम भएको क्षेत्रमा पठाउने गरी सरकारले दरबन्दी मिलानको जिम्मा स्थानीय तहलाई दिएको छ। तर काठमाडौँ उपत्यकाका स्थानीय तहले सरकारको यो प्रयासमा घोषित रूपमै असहयोग गरेका छन्। देशभरका 29,000 सामुदायिक विद्यालयमा 1,11,407 शिक्षक दरबन्दीमा कार्यरत छन्। शिक्षा नियमावली अनुसार एउटा कक्षामा 1 शिक्षक बराबर काठमाडौँ उपत्यका र तराईमा 50, पहाडमा 45 र हिमालमा 40 जना विद्यार्थी हुनुपर्छ। यस हिसाबले देशभरका 323 स्थानीय तहमा रहेका सामुदायिक विद्यालयको प्राथमिक तहमा विद्यार्थी अनुपातमा 13,000 शिक्षक बढिरहेका छन्। शिक्षा मन्त्रालयले वर्षौंदेखि गर्न नसकेको शिक्षक दरबन्दी मिलानको जिम्मेवारी स्थानीय तहलाई सुम्पिए पनि हुन सकेको छैन। चैतमै दरबन्दी मिलानको काम सक्ने भन्ने पनि हुन नसकेपछि अहिले फेरि भदौ महिनासम्म सम्पन्न गर्न भनेको छ। 105 वटा स्थानीय तहले शिक्षक दरबन्दी मिलानको काम सम्पन्न नगरेपछि शिक्षा मन्त्रालयले एकै ठाउँमा थुप्रिएका कारण उब्रेका शिक्षकहरूको तलब भत्ता नै रोकेको छ। 323 पालिकाभित्र 12,827 प्राथमिक तहको दरबन्दी अन्य तह लैजानुपर्ने अवस्था छ। पुलमा रहेको दरबन्दीको बजेट त्यो विद्यालयको नाममा गएको, त्यो स्थानीय तहमा गएको छैन। भनेको मतलब जुन स्थानीय तहमा शिक्षक बढी छ र बढी भएको शिक्षक मिलान नभएसम्म त्यो बढी भएको शिक्षकको दरबन्दीको रकम चाहिँ त्यो स्थानीय तहमा गएको छैन। त्यसले गर्दाखेरि शिक्षक साथीहरूले तलब खानको लागि पनि जो जहाँ जानुपर्ने हो विधिअनुसार
दरबन्दी मिलान कार्यविधि अनुसार चाहिँ उहाँहरूलाई जानुपर्ने विद्यालयमा पठाइसक्नु पर्यो। काठमाडौँ उपत्यकाका 20वटा स्थानीय तहका सामुदायिक विद्यालयमा प्राथमिक तहमा मात्र 1700 शिक्षक आवश्यकताभन्दा बढी छन्। शिक्षा मन्त्रालयले बढी भएका शिक्षक वा दरबन्दी मिलान गर्न नसकेको भन्दै तलब भत्ता नै रोकेपछि काठमाडौँ उपत्यकाका स्थानीय तहहरूले उल्टै आपत्ति जनाएका छन्। उपत्यकामा 50 विद्यार्थी बराबर एक शिक्षक भन्ने त्यो बेलाको निर्णय रहेछ। त्यो निर्णयलाई अहिले आएर त्यो धाराले लगाएर उपत्यकामा 1500-1600 दरबन्दी काट्ने निर्णय गरेको छ। हाम्रा धारामा सुधार व्यवस्था गरी शिक्षक दरबन्दी मिलान तथा व्यवस्थापन कार्यमा हाम्रो कुनै सकारात्मक सहयोग नहुने तथा कार्यबाट उत्पन्न हुने परिस्थितिको हामी जिम्मेवार नहुने कुरा यसै वक्तव्यमा जानकारी गराउँछ। त्यसो त देशभरका माध्यमिक विद्यालयमा धेरै विषयगत शिक्षकको अभाव छ। राजनीतिक र प्रशासनिक पहुँचको आधारमा सहरी क्षेत्रमा थुप्रिएका शिक्षकलाई राज्यले चाहेको र आवश्यक ठाउँमा पठाउने व्यवस्था गर्नै पर्छ। यसमा स्थानीय तह बाधक बन्ने कि केन्द्रसँगको समन्वयमा समाधान गर्ने विचारणीय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ। नेपाली कङ्ग्रेसमा संस्थापन इतर पक्षको चर्को विरोधका बीच सभापति शेरबहादुर देउवाले कार्यकाल सकिने लाग्दा पार्टी विभागलाई पूर्णता दिएका छन्। विरोध पत्र नै बुझाउँदा पनि देउवा नरोकिएपछि विरोधी खेमा थप क्रोधित बनेको छ। 4 वर्षका लागि निर्वाचित सभापति शेरबहादुर देउवाले आफैले थपेको कार्यकाल सकिन 6 महिना मात्र बाँकी छ। महाधिवेशन लगत्तै गठन गर्नुपर्ने विभागलाई पूर्णता दिन उदासीनता देखाएका कारण देउवाले महाधिवेशनको मुखैमा 48 मध्ये 20वटा विभागमा मात्र 300 जना भन्दा बढीलाई मनोनयन गरी खुसी पारेका छन्। यो क्रम अझै जारी छ। 4 भन्दा बढी गुटमा विभाजित संस्थापन इतर खेमाको चर्को विरोधका बीच देउवाले विभाग गठन गरेका हुन्। महाधिवेशनमा बलियो बन्न अहिले सक्दो धेरै पद बाँड्ने ध्याउन्नमा देउवा लागेको विरोधी पक्षको बुझाइ छ। सभापतिजी यो अवैधानिक छ, यो विधिसम्मत छैन। महाधिवेशनमा केन्द्रित हुनुपर्ने समय यो विभाग गठनमा हामी अल्मलिनु हुँदैन र यो विभाग बनाउनु चाहिँ अवैधानिक भएको हुनाले खारेज गरेर पार्टीको महाधिवेशनमा केन्द्र हुनुपर्छ भनेर हामीले औपचारिक रूपमा भनिसक्यौँ। हामीले औपचारिक रूपमा लिखित रूपमा दियौँ, उहाँले मान्नु भएन। नमानिसकेपछि हामीले सार्वजनिक रूपमा भन्दै आएका छौँ र आज पनि हामी भनिरहेका छौँ। त्यसैले अब फर्दर हामी चाहिँ के भने यो विभाग विघटन नभएसम्म हामी चाहिँ कसरी जाने भनेर हामी छलफल गर्दैछौँ। वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री शशाङ्क कोइराला निकटका कतिपय नेतालाई पनि विभागीय जिम्मेवारी त दिएको छ, तर विरोधी खेमाले यसमा चित्त बुझाउन सकेको छैन। संस्थापन पक्षले भने निरन्तर सहमतिमा निर्णय गर्न खोज्दा पनि नभएपछि बाध्यात्मक रूपमा यो कदम चाल्नु परेको भनेको छ। पहिला सहमतिका नाममा काम गर्न नदिने, काम गरे विरोध गर्ने दोहोरो चरित्र देखाउने प्रवृत्ति देखिएको देउवा पक्षको भनाइ छ। महाधिवेशन आफ्नो पाटो हो, संगठन आफ्नो पाटो हो। त्यसैले महाधिवेशनमा जो मानिसले उत्कृष्ट गरेको छ, जो मानिसलाई कार्यकर्ताले रिसाएको छ, त्यही मानिस आउने हो। यहाँ कसैले कसैलाई चाहिँ ल्याउने, कसैले कसैलाई चाहिँ पछार्ने काम चाहिँ हुने छैन। यो चाहिँ के आम निर्वाचन हो, यो चाहिँ कम्युनिस्ट निर्वाचन हो। यो त आन्तरिक हाम्रो आफ्नो व्यवस्थापन हो। त्यसैले यो भित्र धाँधली भयो भनेर चाहिँ आम निर्वाचनको भाषा र शैलीबाट प्रस्तुत हुनु भनेको दुःखद कुरा हो। महाधिवेशन नजिकिएका कारण काङ्ग्रेसभित्र अब सभापति देउवाका कदम रोकिने देखिँदैनन्। विपक्षी खेमा पनि यही विषयलाई उठाएर महाधिवेशनमा भोट बढाउने रणनीतिमा छ। यसले विभाग गठनको विवाद घट्ने भन्दा बढ्दै जाने पक्का छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ डिपी उपाध्याय, काठमाडौँ। मूल्य आकाशिँदै गए पनि पछिल्लो समय सुन किनेर राख्नेहरू भत्ते बढेका छन्। भाउ बढ्ने आशामा त्यसको आगमनकै बेला सुनका गरगहना तथा ढिक्का किन्नेहरू सक्रिय छन्। पछिल्लो एक सातामा बैंकबाट व्यवसायी तथा ग्राहकले 100 किलो सुन किनेका छन्, जबकि त्यसअघि मुस्किलले हप्तामा 3 केजी सुन बिक्री हुन्थ्यो। मूल्य केही सयका दरले घटे पनि भविष्यमा बढ्ने अनुमान भइरहँदा सुनको कारोबार बढेको हो। मङ्गलबार सुन प्रतितोला 1,01,600 रुपियाँमा कारोबार भएको छ। कोरोना महामारीका कारण अन्य क्षेत्रमा लगानी बन्न नसकेपछि अन्तर्राष्ट्रिय बजारमा लगानीकर्ता सुनतर्फ आकर्षित भएका कारण त्यसको प्रभाव नेपालमा देखिन थालेको छ। 30 नजिकै गरेकाले पनि सुन खरिद गर्नेहरू बढेका सुनचाँदी व्यवसायीले जनाएका छन्। मार्केट सिचुएसन यही भयो भने
इन्टरनेसनल मार्केटमा सुनको भाउ प्रति औँस $3,000 पुग्दैछ भनेर प्रक्षेपण गरेका थियौँ। तर यहाँ हामी कुराकानी गर्दाखेरि के सानो एउटा मिस्टेक भयो भने 2-3 वर्ष पछाडिको कुरालाई चाहिँ नि साइलेन्स भएर चाँडै नै हुँदैछ 1.5 लाख। $3,000 भनेको नेपाली मार्केटमा 1.5 लाख हाराहारी हुनु हो। अनि 1.5 लाख चाहिँ चाँडै नै हुँदैछ भन्ने एउटा चाहिँ सम्प्रेषण अब कसरी भयो कि हाम्रो साथीहरूबाट त्यो वर्ड चाहिँ मिस्टेक भयो कि अब लेख्दाखेरि, त्यसले गर्दाखेरि एकदम मार्केट भाइब्रेट भयो। मूल्य महँगो भएकाले चाडपर्व लक्षित गहना किन्नेहरू यस वर्ष ठुलाभन्दा साना खालका गरगहनामा आकर्षित भएका छन्। अहिले दैनिक 14 किलो सुन खरिद भइरहेको छ। विगतका वर्षमा भने यो सिजनमा दैनिक 30 देखि 35 किलो सुन बिक्री हुन्थ्यो। कोरोना महामारीका कारण अर्थबजार र जनजीवन प्रभावित भएपछि सरकारले नै विदेशबाट दैनिक 10 किलो मात्रै सुन किन्न दिने निर्णय गरेको छ। तैपनि लकडाउनको समयमा सुन बिक्नै मुस्किल थियो। त्यसैले चैतमा बैंकहरूसँग 380 केजी सुन स्टकमा थियो। अहिले त्यो घटेर 180 केजीमा झरेको छ। बढ्दो मूल्य र घट्दो मागकै कारण बैंकले पनि विदेशबाट सुन खरिद गरेका छैनन्। हजुर, यो हाम्रो फागुन लागेदेखि नै यो सुनको बिक्री चाहिँ निकै नै कम थियो, तर पछिल्लो 2 हप्तामा चाहिँ राम्रै बिक्री भएको देखिरहेछ। गएको 2 सातामा मात्रै हाम्रो 140 किलो जति बिक्री भएको देखिएको छ, जबकि त्योभन्दा अघिल्लो हप्तामा हेर्दाखेरि हप्तामा मुस्किलले 1-2 किलो मात्रै बिक्री भइरहेको खण्डमा अहिले पछिल्लो 2 हप्तामा चाहिँ 140 किलो बिक्री भएको देखिन्छ। अहिले नै सुनको भाउ निकै महँगो छ, अझै निरन्तर आकाशिन्छ भन्ने केही निश्चित पनि छैन। त्यसमाथि महामारीको अवस्था सहज देखिने बित्तिकै सुन बेचेर अन्यत्र लगानी गर्ने क्रम बन्न सक्छ। त्यसैले धेरै कमाउने आशमा चर्को मूल्यमा सुन किनेर राख्नु अघि सोच विचार गर्नु आवश्यक हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुदिल पोखरेल, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। काठमाडौँको गुङ्गबुमा एक पुरुषको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेकी महिलालाई प्रहरीले सार्वजनिक गरेको छ। आइतबार भेटिएको शवको शनाखत भएपछि प्रहरीले आज हत्या स्वीकारेको भन्दै गुङ्गबुकमै बस्ने कल्पना मुठभरी पौडेललाई प्रहरीले सार्वजनिक गरेको हो। घटनापछि एम्बुलेन्समा चितवन पुगेकी ती महिलालाई प्रहरीले चितवनमा पक्राउ गरेर काठमाडौँ ल्याएको हो। बयानमा उनले दाङघर भई काठमाडौँ बस्दै आएका कृष्णबहादुर बोहराले नक्कली फेसबुक आइडी बनाएर दुःख दिन थालेको झोकमा हत्या गरेको बताएको प्रहरीले जनाएको छ। अनि त्यसपछि अहिले जो अभियुक्त हुनुहुन्छ उहाँको फोटो चाहिँ मृतकले उहाँको फोटोबाट फेस आइडी बनाएर फेसबुकमा नक्कली आइडी बनाएर एउटा नाम राखेर आइडी बनाएर नेकेड फोटोहरू पनि भाइरल गरेको भन्नेबाट पनि अलिकति उहाँलाई त्यो परेको भन्ने कुरा आएको छ। हत्या गर्नु अघि ती महिलाले आफ्नै कोठामा आएका बोहरालाई सुरुमा मासु चिउरा र मदिरा खुवाएकी थिइन्। त्यसपछि दहीमा निन्द्रा लाग्ने औषधि मिसाएर खुवाएको र लठिएपछि संवेदनशील अङ्गमा हम्बरले हानी सलले घाँटी कसेर हत्या गरेको उनले बयान दिएकी छिन्। हत्यापछि शव सुटकेसमा राखेर फालेको र त्यो काममा उनकी छोरीले समेत सघाएको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले जनाएको छ। प्रहरीले ती महिलाकी छोरीलाई पनि पक्राउ गरेको छ। मृतक र अभियुक्त बीच करिब 4 वर्ष अघि फेसबुकमा चिन्जान भएको र आउजाउ समेत हुने गरेको प्रहरीको भनाइ छ। गत आइतबार टाउको र खुट्टा नभएको शव भेटिएपछि अनुसन्धान थालेको प्रहरीले अभियुक्तलाई सार्वजनिक गरे पनि घटनाको कारणबारे थप अनुसन्धान भइरहेको जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, न्यायिक व्यथिति अन्त्यका लागि को बढी जिम्मेवार बन्नु पर्ला? ए न्यायिक नेतृत्व, बी बार एसोसिएसन र सी सङ्घीय संसद। जनमतको नतिजा यस्तो छ, ए न्यायिक नेतृत्वमा 63%, बी बार एसोसिएसनमा 14% र सी सङ्घीय संसदमा 23%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, विभिन्न अपराध र भ्रष्टाचारमा जोडिएका कानुन व्यवसायीमाथि किन कारबाही नभएको होला? ए कमजोर नियामक, बी राजनैतिक दबाव र सी कानुनी जटिलता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
आज कृष्ण जन्माष्टमी भगवान श्रीकृष्णको जन्म भएको दिनलाई सम्झेर हिन्दू धर्मावलम्बीहरूले पूजा आराधना गरी मनाउँदैछन्। कोरोना महामारीका कारण ललितपुरको पाटनस्थित कृष्ण मन्दिर सहित सबैजसो मन्दिर बन्द छन्। केही भक्तजन भने मन्दिर बाहिरैबाट दर्शन गरी फर्किरहेका छन्। द्वापर युगमा आजकै दिन भगवान श्रीकृष्णले पृथ्वी लोकमा जन्म लिएको हिन्दू शास्त्रमा उल्लेख छ। कंसको अत्याचारबाट मानव जातिको रक्षाका लागि भगवान विष्णुको 8औं अवतारका रूपमा कृष्णको जन्म भएको धार्मिक विश्वास छ। अब जनताको आवाज। विभिन्न विश्वविद्यालयका क्याम्पसमा आंशिक रूपमा कार्यरत शिक्षकले करारमा नियुक्ति पाउनुपर्ने भन्ने माग राखेर गरेको आन्दोलनका क्रममा दाङको महेन्द्र बहुमुखी क्याम्पसमा तोडफोड र आगजनी गरे। यसै विषयमा हामीले दाङमा सोधेका छौं, शिक्षकले क्याम्पसका फर्निचरमा गरेको आगजनीलाई के भन्नुहुन्छ? क्याम्पसको सम्पत्ति त्यो फिङ्गर प्रिन्टवाला त्यो भनौँ, अनि त्यसपछि गएर म बस्ने कुर्सी अनि नेम प्लेट होइन, त्यहाँबाट चाहिँ अरू टेबलहरू जे जति तोडफोड गर्नुभयो त्यो चाहिँ अलि निन्दनीय काम हो। एउटा प्राध्यापकले गर्ने, प्राध्यापकलाई सुहाउने खालको काम गर्नुभएको छैन। राज्य भनेको अभिभावक हो नि। अब अभिभावकसँग आफ्ना गुनासाहरू आफ्ना समस्याहरू राख्ने कुरालाई हामी नाजायज भन्न सक्दैनौँ। मात्र के हो त भन्यो भन्दाखेरि त्यो आन्दोलनको होइन नाममा जब तोडफोडमा हामी जान्छौँ त्यसले अझै समस्या सिर्जना गर्छ। र त्यो समस्या सिर्जना गर्ने बाटोतर्फ कुनै पनि अगुवाहरू, कुनै पनि बौद्धिक होइन भनेर आफूलाई दाबी गर्ने होइन संस्थाहरूले त्यस्तो नियति देखाउनु हुँदैन। तालाबन्दीहरूदेखि लिएर हरेक कुरा हुन्छ, तर यो प्राध्यापक बौद्धिक वर्गको सरहरूले यसरी क्याम्पसमा आफ्नै पढाउने होइन संस्थाको सामानहरू जस्तो कुर्सी टेबलहरू नजलाइदिएर अरू सामान्य किसिमको अलि विरोध स्वभावको यिनीहरू के अरे आन्दोलन गरिदिएको भए राम्रो हुन्थ्यो। धेरै जायज मागहरू हुन सक्छन् साथीहरूका मागको बारेमा कुरा गर्ने हो भनेदेखि, तर तरिका त पटक्कै भएन। कुनै पनि शर्तमा प्राध्यापक साथीहरूले त्यो यो ढङ्गको जुन बाहिर समाचार आइराखेको छ भित्र मलाई थाहा छैन, जुन ढङ्गको बाहिरको प्रकृति देखियो यसले एउटा निराशा जस्तो आयो। समाज पनि निराश भएको छ, प्राध्यापक मात्रै होइन। आफ्ना मागहरू राख्नु उहाँहरूको जायज हो, तर माग राख्ने बहानामा यसरी अरूलाई नै शिक्षा दिने क्षेत्रमा लागेका प्राज्ञिक व्यक्तिहरूबाट चाहिँ त्यस किसिमको तोडफोड हुनु चाहिँ अत्यन्तै दुःखद कुरा हो। समाजले उहाँहरूबाट अब कस्तो खालको आशा गर्ने, कस्तो खालको अपेक्षा गर्ने? आंशिक प्राध्यापकहरूको मागमा क्याम्पस प्रशासन र त्रिवी स्वयं सकारात्मक हुँदाहुँदै आंशिक प्राध्यापकहरूले केन्द्रीय सङ्घर्ष समितिको म्यान्डेट विपरीत क्याम्पसकै सम्पत्तिमा तोडफोड गर्ने, आगजनी गर्ने, हाजिरी रजिस्टर, विद्युतीय हाजिरी रजिस्टर जलाउने, पानीको फिल्टरहरू तोडफोड गर्ने जुन खालको काम गर्नुभयो यो असाध्यै निन्दनीय र गलत क्रियाकलाप छ। उहाँहरूले आन्दोलनको मोडेल परिवर्तन गर्न जरुरी छ। गोदाममा थन्किएका थोत्रा मात्रा कुर्सीहरू जलेको त देख्नुभयो, तर 14 वर्षसम्म आंशिक प्राध्यापकहरूको भोको पेटमा बलेको आगो चाहिँ देख्नु भएन मित्रहरू। त्यसकारण यो प्रश्न तपाईँहरूले हामीलाई मात्रै होइन त्रिवीका पदाधिकारीहरूलाई सोध्नुपर्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ओलम्पिक छनौटको तयारीका लागि सुरु गरेको करातेको प्रशिक्षण स्थगित भएको छ। करातेका प्रशिक्षक दीपक श्रेष्ठले आज विज्ञप्ति जारी गर्दै खेलकुद क्षेत्रका व्यक्तिलाई पनि कोरोना देखिएपछि प्रशिक्षण रोक्नु परेको बताएका छन्। स्थिति सहज भएपछि पुनः अभ्यास सुरु गर्ने विज्ञप्तिमा उल्लेख छ। टोकियो ओलम्पिक छनौटको तयारीका लागि 13औं दक्षिण एसियाली खेलकुद शाखाका स्वर्णपदक विजेता नवीन रसाइली र अनु अधिकारीले सातोबाटो स्थित प्रशिक्षण केन्द्रमा अभ्यास थालेका थिए। लकडाउनकै बीच स्वास्थ्य सावधानी अपनाएर असारदेखि अभ्यास गर्न राखेपाले पनि स्वीकृति दिएको थियो, तर सातोबाटोकै स्क्वास हलमा प्रशिक्षक हिरा थापालाई संक्रमण पुष्टि भएपछि कराते पनि अभ्यासबाट पछि हटेको हो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।